नमस्कार सम्पूर्ण साथीहरू, म अर्जुन हजुरहरूलाई इलेक्ट्रोनिक गुरु च्यानलमा स्वागत छ। म हजुरहरूलाई आज CSS को नयाँ सिरिज लिएर उपस्थित भएको छु। आज म हजुरहरूलाई CSS तपाईहरु वेब डिजाइन डेभलपमेन्ट सिक्दै हुनुहुन्छ भने यो CSS भिडियोले पक्कै पनि हजुरहरूलाई सहयोग गर्नेछ। CSS यो एउटा ल्याङ्ग्वेज हो जसले HTML डकुमेन्टलाई स्टाइलिङ गर्ने काम गर्दछ र यो प्रोग्रामिङ ल्याङ्ग्वेज भने होइन। तपाईहरु कन्फ्युजन नहुनुस्, यो प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ होइन र यसले के गर्छ भन्दा HTML एलिमेन्टहरुलाई कसरी कहाँ र कस्तो तरिकाले डिस्प्ले गराउने, वेब ब्राउजरमा कसरी डिस्प्ले गराउने भन्ने काम गर्छ। त्यसैले CSS ले प्रेजेन्टेसन र डिजाइनको काम मात्र गर्छ। मैले भन्न खोजेको के भन्दाखेरि वेब पेजमा हजुरहरुको कन्टेन्टहरुलाई, वेब पेजको कन्टेन्टहरुलाई कहाँनेर डिस्प्ले गराउने, कस्तो तरिकाले डिस्प्ले गराउने र कतिखेर, जस्तै माउस होभर गर्दाखेरि अथवा स्क्रिन साइज सानो हुँदा कस्तो देखाउने, स्क्रिन साइज ठुलो हुँदा कस्तो देखाउने, मिडियम खालको डिभाइसमा कस्तो देखाउने, यसरी स्क्रिनको साइज अनुसार कसरी कहाँ र कस्तो तरिकाले कन्टेन्टहरुलाई डिस्प्ले गराउने भन्ने काम गर्छ। त्यही भएर यो डिजाइनरहरुको लागि एकदम इम्पोर्टेन्ट छ CSS र यसले एकदम डिजाइनरहरुको टाइमलाई पनि एकदम के गर्छ त भन्दा सेभ गर्छ। यसले त्यो एउटै फाइलबाट धेरै पेजहरु, धेरै वेब पेजहरुलाई कन्ट्रोल गर्ने गर्छ र धेरै ठाउँमा CSS लेखिरहनु पर्दैन। एउटा कुरा त्यो सजिलो गर्छ भने र प्र्याक्टिकली नै हजुरलाई म यहाँ देखाउने छु, जसले गर्दा यो यसको बारेमा तपाईहरु अहिले नै हतारिनु पर्दैन। र मैले यहाँ एउटा सबलाइम एडिटर, टेक्स्ट एडिटर ओपन गरे र एउटा फाइल सेभ गर्छु एज अ index.html भनेर र सेभ गरे। हामीले CSS युज गर्दाखेरि तीन तरिकाबाट हाम्रो वेब पेजमा इन्क्लुड गर्न सक्छौं, इनलाइन, इन्टर्नल र एक्सटर्नल। म त्यसको बारेमा अर्कै छुट्टै भिडियोमा जानकारी दिने छु डिटेलमा। अहिलेको लागि चाहिँ म यो एउटा index.html मैले डेस्कटपमा सेभ गरेको छु यो फाइललाई, यो फाइल भयो र यो फाइललाई चाहिँ मैले यो फाइलमा चाहिँ मैले एउटा HTML को बेसिक स्ट्रक्चर ट्यागहरु राखे। त्यसैमा मैले जस्तै CSS INTRODUCT इन्ट्रोडक्सन भनेर नै टाइटल राखे र सेभ गरे। यसलाई ब्राउजरमा ओपन गर्दा जस्तै यहाँनेर गएर त्यो फाइललाई नै डबल क्लिक गरौँ र यसलाई हेर्नु भने माथि CSS इन्ट्रोडक्सन भनेर आइरहेको छ। हजुरलाई यो HTML को जानकारी छैन भने चाहिँ पहिला HTML सिक्नु भयो भने CSS को बारेमा जानकारी लिन झन् सजिलो हुन्छ हजुरहरुलाई। त्यही भएर मैले HTML को भिडियो पहिले नै बनाएर राखेको छु, गएर चेक गर्नु होला। अब CSS कसरी युज गर्ने त? यो युज गर्ने तरिकाको लागि चाहिँ हामी सिन्ट्याक्स, यसको लेख्ने तरिका कस्तो हो भन्दाखेरि हामी फर्स्टमा चाहिँ यसको लागि हामीले CSS को सिन्ट्याक्स छ। फर्स्टमा सेलेक्टर राख्छौं र सेलेक्टर पछाडी कर्ली ब्रास भित्र चाहिँ प्रपर्टी कोलन त्यसपछि भ्यालु राख्छौं र यो सेलेक्टर चाहिँ मोस्टली युज हुने सेलेक्टरहरु भनेको चाहिँ एलिमेन्ट सेलेक्टर, जहाँ चाहिँ HTML को सिधै ट्यागहरुलाई नै युज गर्छौं हामीले, त्यो भयो एलिमेन्ट सेलेक्टर। त्यसपछि क्लास सेलेक्टर, यो एकदम पपुलर सेलेक्टर हो। क्लास सेलेक्टर चाहिँ धेरै टाइम्स युज गर्छौं हामीले, जसमा चाहिँ हामीले आफैले डट दिएर र आफ्नै नाम दिएर अनि प्रपर्टी र भ्यालु डिफाइन गर्छौं। अर्को आईडी सेलेक्टर, त्यो आईडी जसमा चाहिँ ह्याश सँग नाम दिएर चाहिँ हाम्रो HTML मा आईडी को थ्रु कल गरेर युज गर्छौं। र यसको CSS को सिन्ट्याक्स भनेको चाहिँ हामी सेलेक्टर, कुनै एउटा एलिमेन्ट सेलेक्टर, आईडी सेलेक्टर अथवा क्लास सेलेक्टर र त्यसपछि प्रपर्टी र भ्यालु। यो प्रपर्टी र भ्यालु भन्ने चाहिँ हामी धेरै रिपिट गर्छौं। प्रपर्टी भ्यालु जस्तै एक्जाम्पलको लागि हामीले कुनै सेलेक्टरको कलर चेन्ज गर्नु छ भने हामी यहाँ कलर भनेर लेख्छौं अनि त्यसपछि भ्यालु।
अब यो भ्यालु चाहिँ हामी डाइरेक्ट रेड येल्लो भनेर नि दिन सक्छौं अथवा हेक्साडेसिमल अथवा आरजीबी त्यो भ्यालुहरु डिफाइन गर्छौं। अब त्यसलाई हामीले प्र्याक्टिकली युज गर्दा हजुरहरुलाई धेरै आइडिया हुनेछ पछि। अब जाउँ यसलाई कसरी युज गर्ने डाइरेक्टली नै भन्दा अहिले म यो सीएसएस युज गर्ने तरिका इनलाइन भनेको एचटीएमएल के ट्यागमा नै लेख्ने, अर्को यो हेड ट्याग भित्र लेखेर अनि तल कल गर्ने त्यो इन्टरनल, र अर्को छुट्टै .css फाइल नै बनाउँछौं र त्यसलाई लिंक राखेर चाहिँ हामी युज पनि गर्न सक्छौं। र अहिले मैले यो इन्टरनल सीएसएस बाट नै इनलाइन एक्सटर्नल र इन्टरनल इनलाइन र एक्सटर्नल सीएसएस को बारेमा चाहिँ हजुरहरुलाई म छुट्टै भिडियोमा जानकारी दिनेछु। अहिले म इन्टरनल बाट नै यो स्टाइल भन्ने ट्याग छ, यो स्टाइल भन्ने ट्याग भित्र चाहिँ हामी सीएसएस को कोडहरु लेख्छौं इन्टरनल को केसमा चाहिँ। अहिलेलाई म एलिमेन्ट सिलेक्टर बाट सुरु गरे। एलिमेन्ट सिलेक्टर चाहिँ एचटीएमएल को डाइरेक्ट ट्यागहरुलाई नै राख्छौं हामीले। जस्तै h1 ट्यागलाई के गर्नुहुन्छ हजुरले, जस्तै h1 भनेर डिफाइन गरे अनि कर्ली ब्रासेस, यो भयो एलिमेन्ट, यो भयो सिलेक्टर, एलिमेन्ट सिलेक्टर। त्यसपछि प्रोपर्टी र भ्यालु, हामी प्रोपर्टी चाहिँ अब के राख्ने अहिले मैले भनिसकेछु अघि पनि, कलर, र कलर जस्तै अहिले रेड भन्यो भने अब मैले यहाँनेर बडी भित्र चाहिँ कुनै ट्यागहरु, अब अहिलेको केसमा यो h1 ट्याग नै कल गर्नु पर्यो। h1 ट्याग कल गरेर आई एम हेडिङ 1 भने मैले यो ट्याग सेभ गरेर ब्राउजरमा रिफ्रेश गरेर हेर्नु भयो भने त्यो के भइरहेछ त रेडमा आइरहेछ। यो कसरी आछ भन्दाखेरि यो सीएसएस ले नै स्टाइलिङ गर्दिएको छ। त्यस्तै मैले यहाँनेर अर्को मैले मल्टिपल एट्रिब्युट भ्यालुहरु दिन सकिन्छ भनेछु। यसमा जस्तै ब्याकग्राउन्ड कलर भनेर मैले ग्रेन ग्रीन भन्यो भने हेर्नुस् है त यसमा ब्याकग्राउन्ड कलर के हुन्छ त ग्रीन भएर पनि आयो यहाँनेर। त्यस्तै अर्को जस्तै h2 भने मैले कलर जस्तै हेक्साडेसिमल कलर दिउँ मैले FFCC00 भनेर यो ट्याग दिए र h2 ट्याग यहाँ कल गरौँ तल h2 हेडिङ 2 भनेर दिए। यसलाई सेभ गरे भने यो कलर h2 ट्याग को यो कलर चाहिँ यो कलर भ्यालु जे छ त्यही अनुसारको स्पेसिफाई गरेर यहाँ देखाइदिने गर्छ। हेर्नुस् यो भयो डाइरेक्ट एचटीएमएल। जस्तै अब प्याराग्राफलाई दिनु पर्यो भने तपाईले के गर्न सक्नुहुन्छ, p कलर नै दिउँ अहिलेलाई। नातिन होला यी एट्रिब्युट भ्यालुहरुको बारेमा म हजुरहरुलाई बिस्तारै बिस्तारै तपाईले जब सिक्दै अगाडि बढ्दै जानुहुन्छ यो सजिलो लाग्न थाल्छ। धेरै छन्, टन्स धेरै नम्बरका यो प्रोपर्टी र भ्यालु हामी युज गर्छौं सीएसएस मा। कलर को केसमा एउटा अर्को जस्तै PINK पिंक नै भन्दिउँ ल अहिलेलाई। र प्याराग्राफ चाहिँ यहाँ आएर p ट्याग IMPARAGRAPH प्याराग्राफ भने यहाँ हेर्नु भयो भने प्याराग्राफ आछ, पिंक कलरमा छ। अब यो यहाँ एकचोटी डिफाइन गर्नुभयो, तल फेरि हजुरहरुले मल्टिपल टाइम्स युज गर्न सक्नुहुन्छ त्यही कुरा। p नै भने IMSECND सेकेन्ड प्याराग्राफ भन्छ है त। यो हेर्नु भयो भने अर्को प्याराग्राफमा पनि त्यही कलरको एप्लाई भइरहेछ। यो भयो एलिमेन्ट सिलेक्टरबाट एचटीएमएल कै यी ट्यागहरुलाई नै युज गरेर हामी लेखिरा छौं। अब अर्को छ हामीसँग क्लास सिलेक्टर। अब क्लास सिलेक्टर चाहिँ हामी डट पिरियडबाट डट अनि नाम दिन्छौं कुनै एउटा नाम। जस्तै माई क्लास भने अहिले मैले नाम चाहिँ अब यो नाम हजुरले आफ्नो आवश्यकता अनुसार अब यो धेरै लेख्छौं हामीले र एकदम पपुलर पनि भयो यो क्लास सिलेक्टर चाहिँ माई क्लास। अनि त्यसपछि यहाँ नेर नै मैले कलर नै भने अहिलेलाई र YLLOWLO भने। अब यो माई क्लास कसरी युज गर्ने लेख्न त लेखे मैले, यसलाई कसरी युज गर्ने भन्दा म यहाँ नेर एउटा हेडिङै युज गर्छु है त। h3 नै युज गरे र h3 क्लोज गरे। यसमा मैले हेडिङ 3 भनेर लेखे। माई क्लास लेखेछु तर यहाँ हेडिङ युज गरिरहेको छु। अहिले हेर्दाखेरि हेडिङ मात्र आइरहेछ, बेसिक छ, केही युज गरेको छैनौं हामीले, सीएसएस युजै गरेको छैनौं यो हेडिङको लागि। अब यो क्लास सिलेक्टरलाई कसरी युज गर्ने भन्दाखेरि एचटीएमएल मा हजुरले क्लास भन्ने एउटा एट्रिब्युट छ
र यसमा हामी क्लासलाई कुन क्लास कल गर्ने, अब यहाँ त यस्ता क्लासहरू त धेरै लेख्न सकिन्छ। अब मैले के कल गर्नु पर्यो, यो माई क्लास भन्ने क्लासलाई नै मैले कपी गरेर यहाँनिर पेस्ट गरिदिएँ है त, लेख्दा पनि भयो हजुरले। माई क्लास भनेर सिलेक्ट गरेँ भने अब यो S3 को यो टेक्स्टको कलर चाहिँ के हुन जान्छ त, अब येल्लो हुन जान्छ। येल्लो हुन गयो साथीहरू। अब यो क्लासको केसमा चाहिँ एउटा क्लास भयो, यही नै अर्को क्लास पनि तपाईले देख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ चाहिँ यो माई क्लास भयो, अब ब्याकग्राउन्ड कलरको लागि चाहिँ मैले छुट्टै दिन्छु है त। जस्तै CLASS क्लास BG भनेर यो बुझ्नको लागि मैले ब्याकग्राउन्ड कलर भनेको BG कलर भनेर, अब नाम जे दिँदा नि हुन्छ, तर कल गर्दाखेरि ठ्याक्कै एक्ज्याक्टली नाम दिनु पर्यो। मैले चाहिँ यहाँ ब्याकग्राउन्ड कलर भनेर चाहिँ मानौ RED रेड नै भन्ने अहिले भने अब सँगै माई क्लास त एउटा क्लास त युज गरेँ मैले, हेर्नुभयो भने त्यसले के गरेछ त येल्लो कलरको टेक्स्ट दिइरहेछ। अब मैले सँगै के गर्नु पर्यो त भन्दाखेरि यो ब्याकग्राउन्ड पनि दिनु पर्यो, तर यही क्लासमा यही डिफाइन गर्नुभएको पनि हुन्थ्यो। तर किन मैले त्यस्तो नगरेको अहिले बुझ्नको लागि भन्दाखेरि एक ठाउँमा लेखेको CSS क्लासहरू मल्टिपल ठाउँमा युज पनि गर्न सकिन्छ। जस्तै इक्जाम्पलको लागि यहाँ मैले दुईटा क्लास लेखेँ, यहाँ आएर चाहिँ मैले CLASS क्लास BG भनेर यो दिदिएँ, सेभ गरेँ। अब यहाँ हेर्नुभयो भने हेर्नुहोस् त है त, कलर पनि छ, ब्याकग्राउन्ड पनि दिने भयो। त्यस्तै अब यो आई एम प्याराग्राफ भन्ने ठाउँमा पनि दिन सकियो होला, हेर्नुहोस् है त, आई एम प्याराग्राफ। यहीँनिर चाहिँ मैले अब कल गर्नु छ ब्याकग्राउन्डवाला मात्र भन्यो भने क्लास कुन चाहिँ क्लास BG भनेर कल गर्नुभयो, सेभ गर्नुभयो भने आई एम प्याराग्राफवालाको कलर पनि के हुने भयो त, सरी ब्याकग्राउन्ड कलर पनि रेड आउने भयो। के कारणले, यहाँनिर एउटा त आई एम प्याराग्राफको केसमा यो P ट्याग युज भइरहेछ पिङ्क कलरको, सँगै क्लास पनि युज भइरहेछ भनेको ब्याकग्राउन्ड पनि एप्लाई भइरहेछ। यो भयो क्लास युज गर्ने तरिका। अब सँगै हामीसँग अर्को छ ID सेलेक्टर, जसलाई हामी ह्याससँग लेख्छौँ। माई ID भनेरै नाम दिएँ मैले अहिले। हजुरले आफैले नाम चाहिँ जे पनि दिन सक्नुहुन्छ, तर यो ह्यासबाट फलो स्टार्ट गर्नु होला। क्लासको हो भने डटबाट, ID हो भने ह्यासबाट। अब यसमा पनि म कलरै लेख्छु अहिलेलाई, COLR कलर BROWN ब्राउन भनेर कलर दिएँ। अब यसलाई कसरी युज गर्ने त, म यहाँ एउटा P ट्याग लेखेँ र यहाँनिर त्यसलाई कल गर्नु पर्यो भने कन्टेन्ट राखौँ है त, आई एम NOTAJ एनदर PARAGRAPS प्याराग्राफ भनेर लेखेछु। अब यसैमा चाहिँ यो आइडीलाई कल गर्नु पर्यो भन्यो भने चाहिँ हामीसँग ID भन्ने एट्रिब्युट छ र त्यो भ्यालु चाहिँ के दिने, यही ID को नाम दिने, माई ID यो दिनुभयो भने चाहिँ यसले के गर्छ त, यो प्याराग्राफको चाहिँ यो ID मा दिएको स्टाइलिङ चाहिँ एप्लाई गरिदिन्छ। हेर्नुहोस् एप्लाई पक्कै पनि भएको छ। र यसमा क्लास जस्तो मल्टिपल क्लासहरू चाहिँ युज गर्न मिल्दैन। एउटा ID पर्टिकुलर यो आइडेन्टिकल हुन्छ ID एउटा HTML ट्यागमा। यसरी हामीले CSS को थ्रु, अब अहिले त मैले यहाँ जस्ट ब्याकग्राउन्ड र कलरको एट्रिब्युट र भ्यालुहरू मात्र देखाएको छु हजुरहरूलाई। विभिन्न स्टाइलिङ गर्न सकिन्छ, म त्यसको बारेमा बिस्तारै अन्य भिडियोहरूमा जानकारी दिनेछु हजुरहरूलाई। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला र यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। हार्डमा रहेको लाइक र शेयर आइकनलाई पनि क्लिक गर्नु होला। धन्यवाद।